एभ्रियन स्वागत छ है त हजुरहरूलाई अर्थ एज युट्युब च्यानलमा। अनि आज चाहिँ म विकली ट्रेड ब्रेकडाउन गर्न गइरहेको छु। यो विक चाहिँ मैले कुन कुन ट्रेडहरू लिएँ, कसरी लिएँ हैन, सब लोजिक सहित कस्तो कस्तो कन्फर्मेसनहरू लिएको थिएँ हैन ट्रेड लिनको लागि, तिनी सबहरूको चाहिँ ट्रेड ब्रेकडाउन गर्दैछु। अब फर्स्ट अफ अल 27 मे हैन, यो चाहिँ बिटकोइनको ट्रेड हो। खासै म बिटकोइन चाहिँ ट्रेड गर्दैन। त्यहाँ ग्रुपमा अरू इन्डियन मेम्बरहरूले चाहिँ यसो एनालाइसिस गर्दिन भन्दै थिए। अनि त्यसपछि चाहिँ यसो हेरेको, राम्रो देखेँ अनि ट्रेड लिएको थिएँ है त। बिटिसीको एनालाइसिस हेरौँ है त। 27 मेको 27 मे 27 मे बाई हानेको थिएँ म चाहिँ। मेनली चाहिँ मेरो डिरेक्सनहरू यता अनि बायसहरू लिनको लागि चाहिँ हायर टाइम फ्रेम जुन चाहिँ 4 आवर डेली विकली मन्थली चाहिँ हुन्छ है त मेरो। अलि ट्रेड ब्रेकडाउन चाहिँ अलि लामो हुनसक्छ है त, किनभने अलि धेरै नै ट्रेड छन्। हेर्नु होला, केही नयाँ कुरा सिक्नुहुन्छ हजुरहरूले पनि। 27 मे यहाँनिर है त। जस्तै मार्केट चाहिँ के थियो भन्दाखेरि त्यो दिन बिहान लिएको ट्रेड हो यो चाहिँ। अनि मार्केट चाहिँ यो लोहरू स्विप गरेर चाहिँ रन गर्न सकिरहेको थिएन। यो लो स्विप गर्यो अनि मार्केट चाहिँ माथि हैन स्ट्रक्चर ब्रेक टाइपको बनाएको थियो। अनि यो चाहिँ फेरि एउटा अर्डर फलो होला भन्ने जस्तो चाहिँ मैले चाहिँ मानेर यहाँ चाहिँ यो हाईसम्मको लागि टार्गेट राखेर 4 आवरको एफिजी योनिरबाट हेरेको थिएँ। अब कन्फर्मेसनको लागि चाहिँ के हेर्ने भन्दाखेरि चाहिँ अब 4 आवरको छ भने अब 15 मिनट 5 मिनटतिर चाहिँ कहाँ गयो फेरि, लेट्स सी द भिजिबिलिटी अफ होला। अब 15 मिनटमा चाहिँ के हेर्न पर्यो भन्दाखेरि स्ट्रक्चर ब्रेक टाइपको हैन। अब स्ट्रक्चर ब्रेक हुनलाई चाहिँ यसमा चाहिँ के हुन पर्यो, यहाँनिर जानु पर्यो। अब यहाँनिर हान्दा हाम्रो टिपी हानिसक्छ। यसको लागि चाहिँ यसको अल्टरनेटिभ के हुनसक्छ भन्दाखेरि अब यहाँनिर जुन अब हाम्रो के छ, एफिजी छ एउटा हैन। यो एफिजीले के भने कन्टिन्यू गर्न सकेन। यहाँ हेर्ने लोजिक हेर्ने, यसपछि यसभित्रको लोजिक। अब यो जुन एफिजी छ यसले चाहिँ कन्टिन्यू गर्न सकेन है त, नयाँ एफिजी बनाउन सकेन तलतिर। त्यो के भयो, यसलाई ब्रेक गरेर माथि गयो मार्केट। यहाँ नयाँ एफिजी बनायो है त, नयाँ एफिजी बना। अनि यहाँ चाहिँ एउटा अर्डर ब्लक टाइपको बनायो त, डाउन क्लोज क्यान्डल हैन, बिफोर अप क्लोज क्यान्डल हैन। अब यहाँ चाहिँ के भने, यहाँ चाहिँ मैले ट्रेड हाने यो लेभलमा अब सायद 1:2 अट्याक्क दिन्थ्यो है त। 1:2 ट्याक्क 1:2 भयो मेरो। अनि जुन मैले टार्गेट भनेको थिएँ, अनि मैले चाहिँ धेरै जस्तो 1:2 नै लिन्छु है त। 1:2 लिने टार्गेट धेरै भनेको 3 सम्म जान्छ, 3-4 सम्म जान्छ है त म्याक्सिमम भनेको। त्यहाँभन्दा बढी चाहिँ लिए पनि अलि पार्सियल लिएरै लिनुपर्छ त्यहाँभन्दा बढी चाहिँ। अब यो चाहिँ 1:2। अब यसको लोजिक चाहिँ यही भयो है त, 4 आवर एफिजी। अनि मार्केटले बुलिस स्ट्रक्चर बनाइरहेको थियो। यहाँ एउटा स्ट्रक्चर थियो अनि एउटा अर्डर फ्लो लेग भयो त्यो स्ट्रक्चरको। अनि यो चाहिँ टार्गेट होला भनेर चाहिँ राखेँ। अनि टार्गेट चाहिँ के गर्यो, स्विप गर्यो। अनि मार्केट चाहिँ डाउन भयो है त मेरो टिपी हानेर। 27 मेमा अर्को 27 मेमा चाहिँ मैले के को ट्रेड लिएको थिएँ भन्दाखेरि चाहिँ यो नास्डाकको ट्रेडहरू चाहिँ लिएको थिएँ है त। एउटा नास्डाकको ट्रेड देखाउँछ है त 27 मेमा लिएको। यो दिन पनि के थियो भन्दाखेरि मार्केट बुलिस नै थियो है त। किन बुलिस थियो भन्दाखेरि यो एफिजीलाई चाहिँ के गर्यो, रेस्पेक्ट गर्यो है त मार्केटले। अनि नयाँ एफिजी यहाँ बनाएको थियो। अनि हाम्रो टार्गेट भनेको यो थियो। अब यसमा चाहिँ थोरै विक लिएछ लिक्विडिटी, तर हाम्रो फ्युचर हेर्ने हो भने चाहिँ इक्वल बनाएको छ। त्यो चाहिँ हाम्रो टार्गेट हुन्छ है त। अनि मैले यहाँबाट चाहिँ बुलिस हेरेको थिएँ मार्केट यो दिन।
यो दिन चाहिँ बुलिस बायस थियो है त ओभरअल भन्नुपर्दा। अनि 5 मिनेटमा यो ट्रेड हान्न पर्ने, तर केही थोरै कन्डिसनले गर्दा यो ट्रेड मेरो छुटेको हो खासमा होइन। यहाँनिर चाहिँ अब मलाई दिनुपर्ने मार्केट स्ट्रक्चर सिफ्ट टाइपको केही न केही कन्फर्मेसन दिनु पऱ्यो क्या। अब नास्ड्याकमा मार्केट स्ट्रक्चर सिफ्ट नै कुर्छु भन्दाखेरि छुट्छन् धेरै जसो। अनि इन्भर्स एफइजीतिर अनि सिएसजीतिर अनि यस्तै ट्रेड हान्नुपर्छ क्या। अनि त्यो चाहिँ आएन मेरो, छुट्यो। त्यो दिन चाहिँ मैले हतार हतार भयो काममा थिएँ अनि यो चाहिँ छुटाएँ। अनि छुटाइसकेपछि अब यो दिन चाहिँ बुलिस नै थिएँ म। अब बुलिस बायस भएपछि बुलिस कन्टिन्युएसन ट्रेड हेर्नु पऱ्यो। अब 4 आवरबाट त्यसरी छुट्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि सानो टाइम फ्रेममा गएर, सानो टाइम फ्रेम भन्दा पनि 15 मिनटमा गएर कन्टिन्युएसन ट्रेड हेर्छु 15 मिनटको एफइजीबाट। 15 मिनटको एफइजीबाट 1 मिनटमा जान्छु सिधै म। 1 मिनटमा गएर चाहिँ लेट्स सी कहाँ देखिन्छ है त्यो त 1 मिनट। 27 मे यहाँनिर रहेछ है त। यस्तरी काटेर देखायो भने त भइहाल्थ्यो नि मैले। यहाँनिर छ है त। मार्केटले के गर्यो, एफइजीहरू डिसरेस्पेक्ट गर्दै गयो। एफइजीहरू डिसरेस्पेक्ट गर्दै गयो अनि त्यसपछि यहाँ चाहिँ सानो एफइजी बनाएको छ। है त 1:2 चाहिँ टार्गेट हुन्छ है त म्याक्स मेन भनेको। आयो लास्ट ढिलो गरेको थियो यो बेला अनि गयो सिधा 1:2 आर डन फर द डे है त। डन फर द डे। अब अर्को छ 28 28मा यो चाहिँ 27को भयो। 28मा पनि एउटा ट्रेड लिएको थिएँ है त म। धेरै ट्रेड चाहिँ लिने होइन है त, मैले हेर्ने भनेको यो नास्ड्याक अनि गोल्ड मात्र हो। अनि धेरै ट्रेड लियो भने बिग्रिन्छ तालमेल होइन। ठिक्क ट्रेड लिने एउटा दुइटा लिने दिनको। अनि हाम्रो कोही चाहिएर हप्तामा अलिकति आर भयो त भयो नि, 4-5 आर भयो नि जति नै हुन्छ। अनि यो हो है त मैले 28 मेमा लिएको ट्रेड। यो ट्रेडको चाहिँ मैले फुल त्यो ट्रेडै रन गरेको चाहिँ मैले देखाएको छु है त उसमा। पहिले आइसकेपछि भिडियो अनि त्यो कम्प्लिट ट्रेड के सोचेको थिएँ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो कम्प्लिट हेर्न सक्नुहुन्छ है त। त्यो ट्रेड चाहिँ कसरी लिएँ अब यहाँ नि एक्सप्लेन गर्छु, तर लाइभ नै हेर्न चाहनुहुन्छ भने। अब 4 आवरको एफइजी छ होइन। म त बायस त बुलिस नै छु किनभने यो दिन चाहिँ मार्केटले यो हाईहरू लिन सकेन। अनि अर्को कुरा यो हाईहरू चाहिँ अलिकति यिनीहरू चाहिँ फेलियर स्विङ हुने है लोवर टाइम फ्रेममा। हायर टाइम फ्रेममा यस्तो देखिन्छ। यिनी बनाइरहेको थियो भने एक्सट्रिम लिक्विडिटी थियो है त। लिक्विडिटी भने एकदम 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 ठुलो कुरा है त यसमा। अब एकदम धेरै लाभ हुन्छ है त भिडियो मेरो। अलिक ज्ञानगुणका कुरा नि अलि धेरै सिकाउँछु। भिडियो पनि लाभ हुन्छ। अब केही सिक्न छ भने चाहिँ हेरेर बस्नुहोस्, नआयो भने ठिकै है। ल आयो है त। एफइजीमा आयो अनि मैले चाहिँ के गर्छु भन्दाखेरि सिएसडी है त। सकेसम्म सिएसडी दियोस् मार्केटले भन्ने हुन्छ। अब सिएसडी चाहिँ अलिक टाढा छ भने अब इन्भर्स एफइजीतिर हान्दा नि मिल्यो है त। अब आफ्नो तरिका हो कसरी युज गरिन्छ भनेर। अब यहीँनिर हो सिएसडी दिएको मार्केटले होइन, यहीँनिर हो। तर म चाहिँ के कुरिरहेको थिएँ, यो कुरिरहेको थिएँ कि अलि यसलाई चाहिँ मैले अलि विश्वास गरिनँ। यसलाई चाहिँ अलि विश्वास गरिनँ। त्यसलाई कुरेँ मैले गरेन। अनि ल सिएसटी दियो है त यहाँनिर। सिएसटी दियो अनि सर्लक्क 1:3सम्म लिएको थिएँ क्या त्यो दिन। एकाउन्ट कटाउन थियो, त्यहाँ एउटा एकाउन्ट थियो 1:3। लेट्स सी है त मैले यहीँनिर हो क्या ट्रेड ल्याएको सायद। यही नै हो ट्रेड ल्याएको। अनि ट्याक्क छोयो गयो। सायद यहीँनिर ल्याएँ कि अब अलि तल कतानिर ल्याएँ अझै ट्रेड अलिक कन्फ्युजमा म। तर सिएसडीमा है ट्याक्क ट्रेड हान्ने। अनि 1:3 हाने भ्यायो यो दिनको पनि। अब यो दिन 28 कि अर्को गोल्डको पनि ट्रेड रहेछ है त। साँझनिर ल्याएको ट्रेड अलि स्विङ जस्तो टाइपको भयो। गोल्ड चाहिँ वेन्ट डाउन हेर्छु
गोल्ड चाहिँ 28 मेमै लिएर चाहिँ म चाहिँ 28 मेको हेर्नुपर्दा 29 28 यो सेल हो क्या सायद है। लेट्स सी यो सेलको लोजिक पनि कम्प्लिट बताइदिन्छु है म चाहिँ। कस्तो थियो भन्दाखेरि मार्केटको यसो डेली देखिजाम है त। डेलीको के थियो भन्दा योहरू एउटा अर्डर ब्लक थियो होइन। 4 आवरमा के थियो भन्दाखेरि एफइजी थियो। अनि यहाँ चाहिँ के थियो भन्दाखेरि एउटा स्विङ यो एफइजीमा आउनु सकेको थिएन, एउटा यो स्विङ लु फेलियर स्विङ थियो, अनि एउटा यो थियो। अनि यहाँनिर चाहिँ हाम्रो के थियो बेरिस एफइजी थियो है त 4 आवरको। 4 आवरको बेरिस एफइजी थियो। अनि यो चाहिँ हाम्रो एउटा की लेभलको रूपमा भयो होइन। यो चाहिँ की लेभलको रूपमा भयो, की लेभल रहन्छ सायद। अनि 15 मिनटमा गयो है त। यो चाहिँ अलि ठुलो ट्रेड थियो, एकदम ठुलो ट्रेड थियो। त्यही भएर चाहिँ 5 मिनटमा अलि मिलेन यो ट्रेड लिनलाई। अनि 1 मिनटतिर अघि के अरे 15 मिनटतिर अनि 1 आवरतिरबाट लिएको। अनि स्ट्रक्चर पनि धेरै ठुलो थियो यसको। यस्तोमा चाहिँ लिक्विडेट हुन सक्ने सम्भावना हुन्छ कि स्ट्रक्चर सानो हो भने ट्याक्क टिपी हिँडिरहन्छ, ट्याक्क बन्छ र। अनि ठुलो छ भने चाहिँ अलि ख्याल गर्नुपर्छ। अब यसमा 15 मिनट दिन चाहिँ म ट्रेड मार्केटले माथि नै दिएको थियो होइन। अब कहाँ दिएको थियो भन्दाखेरि 5 मिनटमा जाँदा पर्दा यो लिक्विडिटी स्विप भयो त। लिक्विडिटी स्विप होइन। अनि स्ट्रक्चर ब्रेक अथवा सिएसडी जे भने पनि होइन। अनि यहाँनिर है त ऊ यहाँनिर दिए रहेछ मार्केटले, ऊ यहाँनिर दिए रहेछ। अनि सल्लक्क यसले त टिपी हाने है सल्लक्क यहाँनिरसम्म टिपी हाने हो। तर मैले के गरेँ भन्दाखेरि अलि डर लाग्यो, कन्फर्मेसन अलि धेरै खोजेँ है त। धेरै खोज्दा खोज्दै म कहाँ पुगेँ भन्दा 1 आवरमा पुगेँ। 1 आवरमा के देखेँ भन्दाखेरि एफइजी देखेँ। 1 आवरमा एफइजी कुरेँ होइन। 1 आवरको एफइजी कुरेँ। अनि यो चाहिँ मेरो के भयो एफइजी भयो। अनि एफइजीमा चाहिँ मैले इन्ट्री गरेँ यसरी। अनि मेरो टार्गेट चाहिँ यो लोसम्म अब 3 आवरसम्म पुग्दो रहेछ। त्यही मैले यो लो नै टार्गेट गरेँ। ओभरअल चाहिँ मेरो बायस चाहिँ यहाँसम्म पुग्ला जस्तो लागिरहेको थियो क्या। अनि यहाँबाट चाहिँ बाईहरूलाई फर्दर मार्केट भनेर सोचिरहेको थिएँ। तर मैले चाहिँ राति सुत्ने होइन, मार्केट कताबाट रिटर्न हुन्छ थाहै हुन्न नि त। अनि ट्याक्क टिपी खायो निस्क्यो कि त्योभन्दा बढी अब यो अब ट्याक्क ट्रेडले छोयो है त एफइजीमा। अनि टिपी हान्यो, त्यो दिन खतरनाक झऱ्यो मार्केट। यो भयो एउटा ट्रेड। यो चाहिँ बिहान उठ्दा टिपी हानेको थियो। अब अर्को ट्रेड चाहिँ यो ट्रेड मैले कतिको 28 मेको देखाएँ। अनि एउटा 29 मेको गोल्डको ट्रेड छ। 29 मे यहाँ हानेछ कि फेरि मैले 29 मे यहाँ चाहिँ मैले भन्दै थिएँ नि त यहाँ अर्डर ब्लक छ मार्केट। यहाँ यस्तो बायस थियो कि मेरो यहाँ अर्डर ब्लक छ। अनि गोल्ड चाहिँ ओभरअल बुलिस नै छ सन्ला यहाँदेखि हेर्नुपर्दा होइन। अब यिनी हाईहरू चाहिँ लिन्छ गोल्डले पक्का पनि जस्तो लाग्छ है मलाई चाहिँ अबको बायस। अब यहाँ चाहिँ डेलीको अर्डर ब्लक थियो। अनि 4 आवरमा चाहिँ एफइजी है त। अनि आयो मार्केट आयो। अनि मैले आफ्नो टाइम कुर्नु पऱ्यो नि त। 17 24 आवर्समा कुरा त है त 5 PM भनेपछि यो 5 PM नै 9 PM बाट सुरु गर्छ है त मैले ट्रेड हान्नलाई। अनि वेट गरौँ, यो लो चाहिँ हाम्रो एउटा लो भयो होइन 5 PM को। 9 PM हुनु दिउँ है त 9:15 भयो। अनि मार्केटले के गर्यो स्ट्रक्चर के गर्यो यहाँबाट ब्रेक गर्यो अनि स्विप गर्यो मार्केटले होइन। स्ट्रक्चर ब्रेक गरे जस्तो गर्यो तर मार्केटले स्विप गरेर माथि गयो है त। अनि यहाँ चाहिँ म कन्फ्युज थिएँ अझै, किनभने यो जुन सिएससी त यहाँ दिएको मेरो ट्रेड यहीँ हुनुपर्ने है। तर पनि के छ भन्दाखेरि अलिकति यो नमिल्दो छ कि सिएसटी यहाँबाट मार्केट के छ रिटर्न हुनसक्छ कि अर्डर फ्लो फलो गरेर यसरी अर्डर फ्लो फलो गरेर मार्केटले एसएल खाएर बल्ल जानुसक्छ कि हाम्रो। तर अलिक कन्फर्मेसन लिनुपर्छ यस्तो केसमा। त्यही भएर चाहिँ मैले चाहिँ के गरेँ भन्दा 15 मिनटको इन्भर्स एफइजीमा हेरेँ है त इन्भर्स एफइजी बनाउँछ कि बनाउँदैन।
मार्केटले एकचोटि रियाक्सन दियो अनि तर सकेन, तल जान सकेन अनि इन्भर्स बनायो, बुलिसनेस अलि धेरै देखियो। अनि मैले 5 मिनेट नगइकन 15 मिनेट चाहिँ इन्भर्स एफएजीमा ट्रेड हाने है त। अनि मैले लिने भनेको चाहिँ 1:2 है, धेरै खान हुन्न, ठिक्क ठिक्क खानुपर्छ अनि सधैँ खान पाइन्छ। अनि यसरी रन भयो यो ट्रेड। अनि यो दिन यस्तो राम्रो थियो बुलिस, यो के अरे गोल्डको मार्केट स्ट्रक्चर यस्तो राम्रो थियो, फलो भएर थियो। यहाँ जुनसुकै टाइम फ्रेममा गएर इन्ट्री हान्दा पनि यहाँ विन थियो क्या, यस्तो राम्रो फलो भएको थियो कि राम्रो। अनि मेरो चाहिँ 1:2 टुप्पोको 1:2 हान्यो। अब डेढ के अरे स्विङ टाइपको भयो, 15 मिनट अलि धेरै टाइम लगायो, ठिक छ। यो चाहिँ हाम्रो 28 को गोल्डको ट्रेड भयो त। ल यो हेरौँ है त, यो जुन कहिलेको भन्दाखेरि एउटा 26 मेको भयो है त, मन्डेको। मन्डे चाहिँ एकदम के थियो भन्दाखेरि युएस होलिडे पनि थियो, अर्को कुरो मन्डे पनि भयो। त्यो दिन चाहिँ अब ट्रेड हान्दिनँ भन्दा पनि यहाँ एउटा चाहिँ ट्रेड लिएँ मैले है त। किन लिएँ भन्दाखेरि अब त्यही नै हो कन्सेप्ट। अनि 5 PM पछि हेर्छु मैले, बिहानको 6:45 भयो नेपाली टाइम होइन, न्युयोर्क टाइम 9 PM भयो। अनि यो चाहिँ हाम्रो एउटा कन्सल्टेसन टाइपको क्यान्डल छ, लिक्विडिटी भयो। अनि यहाँ चाहिँ के छ, एफइजी छ, यो सेम कन्सेप्ट हो। अनि यहाँ यो एफइजीले चाहिँ नयाँ एफइजी बनायो नि त यहाँ। अनि यो चाहिँ अलिक स्ट्रङ होला, ल मार्केटलाई माथि पुस गर्ला। मेरो चाहिँ बायस यो थियो क्या, यहाँ स्विप गर्ला मार्केटले अथवा रन गर्ला भन्ने थियो है त। अनि म कहाँ गएँ, 5 मिनटमा गएँ सिधै। यसो काटेर हेरौँ न, यसो जान त ढिला हुन्छ। यहाँदेखि गएँ त 5 मिनटमा जाँदा के छ भन्दा लेट्स है त, यहाँ आउन दिउँ है त मार्केटलाई। आयो इन्स्टेन्ट रियाक्सन, खतरनाक रियाक्सन आयो। सायद मैले लेट्स यहाँ एउटा लस खाएको छु कि। यो चाहिँ कसरी भने हाल्न पर्ने चाहिँ बी हो होइन। मेरो के थियो भन्दा यो दिन चाहिँ अलि माथि थियो सिएसडी होइन, माथि थियो। अब यहाँ इन्भर्सतिर पनि आएन मार्केट होइन, त्यही भएर चाहिँ मैले के गरेँ भन्दाखेरि यो एफइजी पनि हेरिनँ, सिधै उसमा हाने यता सिएसडीमा हाने। अनि मेरो चाहिँ स्टप लस चाहिँ जहिले लोमै राख्छ क्या, माथितिर राखेर यो यस्तो यस्तो गर्दैन सिधै। मेरो त के थियो बाज त पुरै माथि थियो नि त। अनि यो चाहिँ गर्नु नपर्ने हो युएस होलिडेतिर यताउता होइन। मन्डे पनि पऱ्यो, कन्सल्टेसन हुन्छ म्याक्सिमम् टाइम मन्डे। अनि तर पनि मैले चाहिँ सर इन्ट्री हाने। अनि बी राख्न पर्ने बी हो, मार्केट यहाँनिर पुगेको थियो होला सायद, अबाउट 1% पुगेको थियो क्या। अनि तर मैले बी राखेन हो त्यसरी, ल यहाँनिर पुगेर चाहिँ टुपुक्क। अनि मैले चाहिँ बी राखेन। यो क्यान्डलको पनि लगभग 50% तिर पुगिसकेको थियो होला सायद है। यो क्यान्डलको रेन्जहरू हेर्ने भने चाहिँ 50% पुगिसकेको थियो है त, हेर्नु। अब बी राख्नु पर्ने हो मेरो लगभग, तर राखेन। अब यो चाहिँ एउटा लस भयो त, एउटा लस भयो। अनि अगाडि देखाएका ट्रेडहरू छन् अलिअलि, तिनीहरू भयो। त्यही हो मेरो स्ट्राटेजी है त। अब 4 आवर टाइम फ्रेममा हेर्छु बायसहरू। अनि 15 मिनट अनि 1 मिनटतिर गएर 15 मिनट 1 मिनटतिर गएर चाहिँ यसो कन्फर्मेसन लिएर चाहिँ ट्रेड हान्छु है त। अनि ग्रुपमा जोइन हुन चाहनुहुन्छ अनि हाम्रो अब डिस्कर्ड सर्भर छ होइन, कम्युनिटी जस्तो, जहाँ चाहिँ हामीले एउटै स्ट्राटेजी एउटै तरिकाले चाहिँ रिसर्च गरेर चाहिँ ट्रेड गर्छौँ है त। त्यहाँ जोइन हुन चाहनुहुन्छ अनि चाहिँ डिस्कर्ड सर्भरको लिङ्क छ है त तल, जोइन हुन सक्नुहुन्छ। पब्लिक डिस्कर्ड हो, जो पनि जोइन हुनसक्छ है त। ल है त, अब आजलाई यति नै। अनि अरू ट्रेड ब्रेकडाउनहरू, अरू केही स्पेसिफिक भिडियोहरू चाहिन्छ भने चाहिँ यसो मेसेज भन्दा पनि कमेन्ट गर्नु होला होइन। डिस्कर्डमा जोइन भएर मेसेज गर्दा पनि हुन्छ। त्यही हो, ल धन्यवाद। अनि अन्तिमसम्म भिडियो जसले हेर्नुभयो, धेरैले त हेर्नुभएको छैन होला पक्का पनि, अलिक धेरै लामो नै भयो भिडियो। र जसले हेर्नुभयो एकदम एकदम धेरै धेरै धन्यवाद। हजुर चाहिँ यति मिनटसम्मको भिडियो हेर्न सक्नुभयो भनेपछि चाहिँ ट्रेडिङमा केही न केही त गर्नुहुन्छ है त। ल केही न केही भन्दा नि ठुलै कुरो गर्नुहुन्छ। ल बाई बाई।